यहाँनिर चाहिँ हाम्रो अलिकति खोला तल थियो, डाउन थियो, र कालोमाथि बाटो थियो र बाटोमा थियो यो हाम्रो कफर थियो। अहिले हामी खोलाको लेभलमा त्यो कफरको लेभलमा आइसकेको छौँ। कफर पनि बगाएको छ यहाँको है। अब सकिन्छ भने पहिलाको भिडियो पनि म हाल्ने प्रयास नै गर्नेछु र अहिलेको पनि हाल्ने प्रयास नै गर्नेछु। यो घरको कफर कति राम्रो पनि भइसक्यो, कति लगानी यो भर्खर बनायो, दुई तिन वर्ष कति भयो लगानी खोल्नु पाएको भएन। सेफ टु सेफ अवस्थामा टिपरहरू है, काटेको टिपरहरू टिपर अनि कालो कति ठुलो कालो थियो, यसरी टिपरहरू काटिरहेको अवस्था छ। कति ठुलो कालो थियो, मान्छे कति पऱ्यो, त्यहाँ कति पऱ्यो भने कति छैन तर यो टिपरहरू अधिकारीलाई चाहिँ धेरै धेरै धन्यवाद भनिदिन चाहन्छु। सबैभन्दा पछाडिएको टिफर जो बाँग्रो मात्र देखिरहेको छ है, सबैभन्दा पछाडिएको चाहिँ हाम्रो ढुङ्खर्ग थियो। त्यो क्रमलाई भवन अधिकारीज्यू जब अध्यक्ष हुनुभयो तीव्र गतिमा विकास पनि भयो। जसरी विकास भयो त्यसै गरी फेरि पछाडि नै धकल दियो हाम्रो बेथान्चोक गाउँपालिका। अझ पनि धेरै नै अब धेरै नै विकास भइसकेको थियो, सबै गयो प्रकृतिसँग कसले सक्दो रहेछ त मजाले भएको रहेछ, पुगे होइन पुगेको छैन। टिफरहरू चाहिँ सबै पुगेछ ल हेर जाउँ अब तिमी रिपोर्ट हामीलाई आउँछ होइन है। यहाँतिर यो कम कालो चाहिँ हो, यो कलर यहाँ चाहिँ त अब फरक थियो, यहाँतिर नि होला टिफर पुजेको। यत्रो खोलो जाम हो जम्मा, यत्रो खोलो खासमा यो अहिले जुन भइरहेको छ नि त्यही हो मेन खोलो ल हेर त। यो घर चाहिँ झन्न जति छ है, एकदम यहाँ त्यस्तो यहाँ पहिलाको जस्तै भएछ। पिस रोड कहाँ हो कहाँ हो, डेन्जर पिस थियो है यहाँ, सास त्यस्तो तिर कतिसम्म भएको थियो। हामी यो बगर देखाइसकेपछि हामी सिधै पाथलीबाट गेलुङ बेसी देखाउनेछौँ। यहाँको कसरहरू देखाइसकेपछि यो गर्नुमा हामी चाहिँ यहाँ अहिले अलिकति रोक्छौँ, किनभने यो गाडीको ठुलो छ, हाम्रो सानो नानी पनि त ल। अब हामी चाहिँ अलिकति माथि पछि कसर एकतिर देखाउँछौँ अनि त्यहाँदेखि आफ्टर यस्तो दुःख गरेर घर बनायो अब त्यो घर मान्छे बस्छ बस्दैन, रङ पनि लानु भएको छैन, बस्नु त बस्छ होला है। एकदम टिलिक्क टल्क पिच रोड चाहिँ यहाँ